त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यम परम धीमहि। भागवतमा के वर्णन गरिएको छ त पहिलो श्लोकमा भने सत्य स्वरूप भगवानलाई, सत्य स्वरूप परमात्माको चिन्तन गरिएको छ। जन्मादस्य यतो नयादितरत, संसारमा जति पनि जीव छन् अथवा संसार छ त्यसको जन्म कसद्वारा हुन्छ त भन्दाखेरि तिनै ब्रह्मद्वारा हुन्छ। अनि स्थिति भनेको राख्ने काम पनि तिनै भगवानले गर्नुहुन्छ र संहार गर्ने पनि कसले गर्छ, तिनै भगवानले गर्नुहुन्छ। हामीले हेरेको चाहिँ के छ भने सोझो पाराले हेरेको छ। यसो हेरो, जन्माउने त को त भन्दा ब्रह्मा, पाल्ने को हो विष्णु, अनि संहार गर्ने को हो शिवजी भनेर हेरेको छ। हेर्नुहोस् हामीले, तर हामीले त्यसो हेरे पनि वास्तविकता चाहिँ के हो त भन्दा वास्तविकता चाहिँ केवल भगवान हुनुहुन्छ है। हेर्नुहोस्, भगवानदेखि बाहेक कोही पनि छैन। त्यसो भए ती देखिएका ती ब्रह्मा आदि, विष्णु आदि, शिव आदि को हुनुहुन्छ त भन्दाखेरि ब्रह्माले नै संसार सृष्टि गरे जस्तो लाग्छ हामीलाई, तर ब्रह्माले सृष्टि गरेको होइन है। हजुर सुन्नुहोस्, कसरी भन्दाखेरि घर बनाउँदा जस्तै यो मन्दिर छ नि, यो मन्दिर कसले बनाएको त भन्दाखेरि यो मन्दिर बनाएको चाहिँ कसले हो त भन्दाखेरि मिस्त्रीले बनाएको है। ध्यान दिनुहोस्, यो मन्दिर मिस्त्रीले बनाएको भनेर के यो मन्दिर मिस्त्रीको हो त होइन, श्रीहरि भगवानको। जसरी तपाईँको घर छ त्यो तपाईँको घर पनि कसले बनायो भन्दाखेरि 3 तले घर तपाईँको थियो भने पनि त्यो घर सबै भित्रभित्र छिरेर बनाउने को थियो त भन्दाखेरि मिस्त्री थियो। त्यो घर बनाउने मिस्त्री थियो। तर के त्यो मिस्त्रीको हो त त्यो घर होइन, घर चाहिँ कसको भन्दाखेरि मालिकको हो। त्यसै गरी यहाँ ब्रह्माले गर्नुभयो सृष्टि जस्तो देखिन्छ। हेर्दाखेरि ब्रह्माले गर्नुभयो हो, ब्रह्माले गर्नुभयो भन्ने देखिन्छ, तर वास्तवमा सृष्टि गर्ने पनि, स्थिति गर्ने पनि, लय गर्ने पनि केवल को हुनुहुन्छ भन्दाखेरि भगवान हुनुहुन्छ, श्रीहरि भगवानको। र यसरी ती भगवान जगदीश्वर नारायण हुनुहुन्छ। अनि ती ब्रह्माले के गर्नुभयो त भन्दाखेरि चाहिँ तिनै भगवानको ज्ञान लेख्नुभयो, सोच्नुभयो। त्यस्ता भगवान सत्य स्वरूप हुनुहुन्छ, सत्य स्वरूप परमात्मा हुनुहुन्छ। हामी चाहिँ असत्य छौँ। पृथ्वीको आयु पनि धेरै लामो छ, ब्रह्माण्डको आयु पनि धेरै लामो छ, लाखौँ करोडौँ अरबौँ वर्षको छ पृथ्वीको आयु। त्यसै गरी ब्रह्माण्डको आयु पनि त्यस्तै छ, सूर्यको आयु पनि त्यस्तै छ। हाम्रो आयु चाहिँ कति छ भन्दा जम्मा 100 वर्षको छ। 100 वर्षमा पनि धेरै बाँचियो भने, शरीरमा रोग लागेन, स्वस्थ भइयो भने 80 वर्ष जति बाँचिन्छ। अनि त्यो 80 वर्ष जति बाँच्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ बिजुली चम्किए समान आयु क्षति भइरहन्छ। आजको दिन पनि गयो, भोलिको दिन पनि गयो भनेर भन्छौँ हामी, तर दिन गयो त के हो भने हाम्रो आयु घटेको घटै घटेको घटै घटेको घटै घटेको घटै जान्छ। अब यो 2082 सालको आज वैशाख महिनाको यो 20 गतेको यो समय फेरि फर्केर आउँछ त हजुरका जीवनमा? आउँदैन, गयो। अब आउनु त आउँछ, यस्तै घाम गर्मी पनि हुन्छन्, वैशाख पनि आउँछ, आउनु त आउन सक्ला, तर कुन आउँछ? 83 को आउँछ। भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ हाम्रो जुन आयु सकिँदैछ त्यो आयु सकिँदै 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 जान्छ। घटेको घटै छ हाम्रो आयु। हामी चाहिँ सोच्दैछौँ कि बढेको बढै छ, बढेको बढै छ भनेर सोच्दैछौँ, तर आयु चाहिँ जन्मेका दिनदेखि नै आयु चाहिँ घट्न सुरु गर्यो, श्रीहरि भगवानको। अनि आयु घट्दै घट्दै गयो, दारी पनि फुले, कपाल पनि फुले, छाला पनि चाउरियो। अब कुन दिनमा बुढो भइयो भनेर कसैले भन्न सक्छ त? सक्दैन। फलाना मितिमा लु मिति भन त तिमी कुन मितिमा बुढो भयो, यति गते, यति महिना, यो साल, कुन दिन हो त बुढो भएको भन्दाखेरि कसैले भन्न सक्दैन। आयु घटेको घटै छ, प्रत्येक क्षण, सेकेन्ड सेकेन्ड आयु घटेको चाहिँ घटै छ। घट्दा घट्दै घट्दा घट्दै घट्दा घट्दै त्यही समयले, त्यही कालले शरीरलाई वृद्ध पनि बनाइदियो, बुढो पनि बनाइदियो। अनि त्यो शरीर चाहिँ अब वृद्ध बुढो हुन्छ, त्यसमा पनि कति छ त भन्दाखेरि जम्मा 80 वर्ष यदि बाँचियो नै भने पनि, 100 वर्ष बाँचे पनि कुनै काम छैन। 80 वर्ष यदि कोही व्यक्ति बाँचो, पूर्ण आयु 80 वर्षलाई नै भन्नुहुन्छ कलियुगमा। 80 वर्षसम्म यदि कोही बाँच्यो नै भने पनि त्यो शरीर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बिजुली चम्किए समान त्यो 80 वर्षको आयुलाई उसले भोग्दछ। अनि त्यो 80 वर्ष त ऊ अगाडि पनि पृथ्वी यसरी नै चलेका थिए, घाम जुन यसरी नै चलेका थिए, हावा प्रकृति यसरी नै चल्दथ्यो, कृषि यसरी नै हुन्थ्यो, जीवन यसरी नै चल्दथ्यो, संसार यसरी नै चल्दथ्यो, जगत। अब लाखौँ वर्ष पछाडि, हजारौँ करोडौँ वर्ष पछाडि पनि यो जगत यसरी नै चल्दछ। सृष्टि स्थिति त्यसरी नै हुन्छ, संसार त्यसरी नै चल्दछ, श्रीहरि भगवानको। अनि त्यसरी संसारलाई चलाउने चाहिँ को हुनुहुन्छ भन्दाखेरि धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यम परम धीमहि। आफ्नो तेजद्वारा चाहिँ धाम्ना भनेको आफ्नो धाममा निवास गर्नेवाला अनि संसारको सबै अन्धकारलाई हटाउनेवाला भगवान हुनुहुन्छ। भगवानसँग आभा छ, भगवानसँग कान्ति छ, भगवानसँग तेज छ।
अनि त्यो भगवानको आभा कान्ति तेज चाहिँ सुदर्शन भगवानलाई भगवानले दिनुभएको छ। अनि सुदर्शन भगवानको तेजद्वारा चाहिँ सूर्य प्रकाशित हुनुहुन्छ। हामीले देखेको चाहिँ के हो त भन्दा जगतमा चाहिँ सूर्य मात्रै देखेको छ, अरू केही हामीले देखेको छैन। सूर्य मात्रै देखेको भएको कारणले गर्दा हामीले प्रातःकालमा उठेर सूर्यलाई नै के भन्छौँ? सूर्य नारायणाय नमः भन्छौँ। हेर्नु, सूर्यलाई नै के सूर्य नै नारायण हुन् त भन्दा हामीले देखेको त्यति मात्रै छ नि त, श्री हरि भगवानको। त्योभन्दा बढी हामीले केही देखेको छैन। अनि त्योभन्दा बढी केही नदेखेको कारणले गर्दाखेरि सूर्यलाई नै नारायण भन्छौँ। र गायत्री आदि मन्त्रले पनि यति मात्रै प्रतिपादन गर्दछन्, तत्सवितुर वरेण्यम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सवितुर सूर्य इत्यर्थ। गायत्री आदि मन्त्रले पनि सूर्यलोकसम्मको कल्पना गर्दछन्। तसर्थ हाम्रो भगवान नारायणको जो भक्ति छ, भगवान कृष्णको जो भक्ति छ, भगवान सीताराम प्रभुको जो भक्ति छ, गर्नेवाला भक्त छ, त्यो भक्त श्रेष्ठ छ भनेर त्यही कारणले भनेको। गायत्री आदि मन्त्रले पनि के गर्दछन् त भन्दाखेरि लोकालोकको कल्पना गर्छन्, स्वर्गको नरकको। फेरि आएर फेरि जन्मिन्छ, फेरि स्वर्ग जान्छ, फेरि सुख भोग्छ, फेरि विभिन्न प्रकारका जाति भएर जन्मिन्छ, ब्राह्मण हुन्छ, क्षत्रिय हुन्छ, वैश्य हुन्छ आदि आदि भनेर संसारको मात्रै कल्पना गर्नुहुन्छ गायत्री आदि मन्त्रले पनि। यहाँ यसरी वर्णन गरिएको छ। तर त्यसो भए कसको तेज हो त? सूर्य भगवानसँग, सूर्यसँग आफ्नै तेज छ त भन्दाखेरि छैन। सुदर्शन भगवानको तेजद्वारा सूर्य प्रकाशित छ। जसरी घाममा लगेर ऐना देखायो भने त्यो घाममा पनि एउटा ऐनामा पनि एउटा सूर्य देखिन्छ। हेर्नुहोस्, ऐनामा यसो गरेर घाममा लगेर देखायो भने ऐनामा पनि सूर्य हुन्छ। अनि त्यो ऐना भएको सूर्यमा पनि हेर्न खोज्यो भने आँखाले हेर्न सकिँदैन। हेर्नुहोस्, ऐना भएको सूर्यलाई हेर्न खोज्दा पनि त्यो ऐनामा हेर्न खोज्दा टल्किएर आँखाले हेर्न सकिँदैन। मात्रै ऐनामा उद्भासित हुँदाखेरि त त्यस्तो तेज छ भने। अनि भगवानको तेज, भगवानको आभा, भगवानको कान्ति सुदर्शनलाई, सुदर्शन भगवानको तेज सूर्यलाई। अनि हामीले देखेका देवता सूर्य भएको कारणले गर्दा हामी के गर्छौँ? सूर्य नारायणाय नमः भनेर भगवानलाई, सूर्यलाई अर्घ्य प्रदान गर्दछौँ र नारायणको शरीर भनेर अर्घ्य प्रदान गर्दछौँ। अनि यहाँ यसरी वर्णन गरिएको छ। त्यसो भए हामीले यदि बुझ्न सक्दैनौँ, हामीसँग यति बुद्धि छैन, हाम्रो बुद्धि जड भएको छ, यति काम गर्दैन बुद्धिले भने के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तिनै सूर्यलाई भए पनि भगवान मान्नु पर्दछ। श्री सूर्य भगवानको धामना सुइन सदा नृस्तको अकम सत्यम परम धीमहि। अनि आफ्नो धामद्वारा चाहिँ सबै प्रकाशित गर्नुहुन्छ भनेर चर्चा गरिएको छ। त्यसो भए यो भागवत कस्तो हो त भन्दाखेरि चाहिँ भागवत त धेरै नै उत्तम ग्रन्थ हो। यस्तो वसुदेवजीलाई गएर भगवान कृष्ण जगदीश्वर परमात्मा आफ्ना बाबालाई गएर भागवत सुन्नु भन्नुहुन्छ, विदुरजीलाई भागवत सुन्नु भन्नुहुन्छ भने यहाँभन्दा भागवतको महत्ता मैले हजुरलाई के वर्णनै गर्नु परेन। जगदीश्वर भगवान नारायण स्वयं कृष्णको रूपमा भन्नुहुन्छ, तिमी भागवत सुन भन्नुहुन्छ। भनिसकेपछि हामी गृहस्थी व्यक्तिले पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सकिन्छ भने जीवनको उत्तर कालमा यज्ञ गर्नुपर्दछ। कलियुगमा अन्य प्रकारका सबै यज्ञलाई निषेध गरेको छ। विभिन्न प्रकारका यज्ञ छन्, ती सबै यज्ञलाई निषेध गरिएको छ। अनि एउटै मात्रै यज्ञ भन्नुहुन्छ। त्यसो भए जपानाम व्रतानाम के यज्ञहरूमा यज्ञ गर्दै गर्दाखेरि चाहिँ कुन हो त भन्दाखेरि चाहिँ जप यज्ञोस्मि भन्नुहुन्छ। भगवानको नाम जप्नु, या शरणागति मन्त्रलाई जप्नु, या मूल मन्त्रलाई जप्नु, या द्वय मन्त्रलाई जप्नु, या अनान्य मन्त्रहरूलाई जप्नु। जपभन्दा ठुलो यज्ञ केही पनि छैन कलियुगमा भनेको छ। हेर्नुहोस्, जपभन्दा ठुलो यज्ञ केही नभएको कारणले गर्दाखेरि हामीले के गर्नुपर्दछ भन्दाखेरि चाहिँ सधैँ बसेर भगवानको नाम जप्नु पर्दछ, श्री हरि भगवानको। र अब सबैले त्यो जानेको छैन, सबैले त्यो जानेको छैन भने के गर्छ त भन्दाखेरि त्यो सबैले नजानेको व्यक्ति छ भने अब त्यो नजान्नेवाला व्यक्तिले यिनै भागवतको शरण पर्दछ। हेर्नुहोस्, वैष्णवलाई एकदमै, वैष्णव त के गर्छ? प्रत्येक दिन प्रातःकालमा भगवानलाई तिल अर्चना गर्छ, तुलसी अर्चना गर्छ, भगवानको पूजा गर्छ, भगवानको सेवा गर्छ। उसलाई त्यस्तो आपत्ति नै गरेर चाहिँ गएर तुरुन्तै गएर भागवत लगाइहाल्नु पर्ने, बसिहाल्नु पर्ने त केही छैन। तर भगवानद्वारा नै आज्ञा भएको कारणले गर्दा, भगवानका मुखारबिन्दद्वारा नै वसुदेवजीलाई भागवत सुन्नु भनेको कारणले गर्दा भागवतमा चाहिँ एकदमै विस्तृत भक्ति छ। हेर्नुहोस्, भगवानको भक्ति, भगवान कृष्णको भक्ति विस्तृत छ। तसर्थ भागवत सुन्नु पनि गृहस्थीका लागि कल्याणकारी छ भनेर चर्चा गरिएको छ। अनि यहाँ यसरी वर्णन गर्नुभयो, नैमिषारण नाम गरेको पावन तीर्थ छ, यसलाई ब्रह्मव्रत पनि भनिन्छ। जहाँ चाहिँ यत्र प्राची सरस्वती, पहिले सरस्वती नदी अहिले देखिन्न। हेर्नुहोस्, पहिले प्राचीन कालमा गङ्गा बगेर आउँदै गर्दा अनि यमुना बगेर आउँदै गर्दा सरस्वती पनि
सरस्वती नदी पनि आएर त्यो त्रिवेणी धाममा आएर सङ्गममा आएर मिल्नुभयो भनेर पुराणकारले चर्चा गर्नुभएको छ। अनि त्यो नैमिषारण नाम गरेको पावन क्षेत्र छ, पावन तीर्थ छ। त्यो नैमिषारण नाम गरेको पावन क्षेत्रमा, पावन तीर्थमा चाहिँ ब्रह्मकुण्ड नाम गरेको स्थान छ, जसलाई चाहिँ निमि नाम गरेको असुरलाई मार्नका लागि भगवानले चक्र घुमाइरहनु भएको छ। अनि भगवानको चक्रद्वारा संरक्षित भएको क्षेत्र छ, जसलाई नैमिषारण्य भनिन्छ। श्री हरि भगवानको नैमिषारण नाम गरेको क्षेत्रमा सुतजीले पुराण सुनाउँदै हुनुहुन्थ्यो बसेर। अनि 88,000 ऋषिहरू हुनुहुन्थ्यो, ती ऋषिहरू सुन्दै हुनुहुन्थ्यो, ज्ञान सत्र गर्दै हुनुहुन्थ्यो। अनि सुतजीलाई अब 88,000 एकजना दुईजना भए पो हुन्छ, हेर्नुहोस्, एकजना दुईजना त होइन, 88,000 सुन्नेवाला। अब 88,000 सुन्नेवाला भइसकेपछि त्यो 88,000ले सबैले बोले भने त गडबड गर्छन्, हेर्नुहोस्। भन्नेवाला एउटा व्यक्ति छ, अनि एउटा व्यक्तिले भनेको त बोलियो भने त गडबड हुन्छ, सुनिँदैन। नसुनिने भएको कारणले गर्दाखेरि चाहिँ सुतजीले के भन्नुभयो, 88,000 सबै ऋषिलाई भने, हे ऋषिहरू हो, तपाईँहरूले बोल्न पाउनुहुन्न है, बसेर सुन्ने मात्रै हो। अनि बोल्ने चाहिँ को त भन्दाखेरि एकजनालाई सुतजी सौनकजीलाई भन्नुभयो, हे सौनकजी, बोलेर प्रश्न सोध्ने चाहिँ तपाईँले मात्रै, अरू सबैले सुन्ने मात्रै, मौन बस्ने, अनि तपाईँले बोलेर सोध्ने भनेर सुतजीले भनेको हुनाले गर्दा सौनकजी सोध्नुहुन्छ, सुतजी उत्तर दिनुहुन्छ, अरू कोही बोल्दैन। 88,000 ऋषिमा अरू कोही पनि बोल्दैनन्। अनि सबै ऋषिहरूले भन्नुभयो, अब सोध्नुभयो, हे भगवान्, त्यसो भए अब हामीलाई भागवत सुनाउनुहोस्। भागवत के हो? हामीले धेरै पुराण सुनिसक्यौँ, सबै ग्रन्थहरूलाई हामीले ग्रन्थको उद्बन्धनको सम्बन्धमा, समग्रताको सम्बन्धमा, समुचितताको सम्बन्धमा हामीले चर्चा सुन्यौँ। अब हामीलाई भागवत सुन्ने इच्छा छ भनेर सौनकजीले भन्नुभयो सुतजीलाई। अनि सुतजीले यति भनिसकेपछि अब आफ्ना गुरुको अर्चना त गर्नु पर्यो, गुरुको मङ्गला शासन त गर्नु पर्यो भन्ने सोचेर यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम दैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया स्तरवो विनेदो तम सर्वभूत हृदयम मुनिमानतोस्मि। आफ्ना गुरुलाई संस्मरण गर्नुभयो, सद्गुरुदेव भगवानको, श्री भाष्यकार भगवानको आफ्ना गुरुलाई सम्झिनुभयो। ओहो, मेरा गुरु त सुकदेवजी हुनुहुन्थ्यो, व्यासका पुत्र हुनुहुन्थ्यो, बडा धार्मिक हुनुहुन्थ्यो। पहिले चाहिँ के गर्नुहुन्थ्यो, निर्गुण ब्रह्मको उपासक हुनुहुन्थ्यो। परिनिष्ठितोपि नैर्गुण्य उत्तम श्लोक लीलाया, भगवानमा भक्ति थिएन उहाँलाई, कहाँ भक्ति, कहाँ भक्ति गरेर चाहिँ मुक्ति सम्भव छ भन्नुहुन्थ्यो। अनि के गरेर मुक्ति सम्भव हुन्छ त भन्दाखेरि चाहिँ आँखा बन्द गर्ने, ज्योतिको ध्यान गर्ने, अनि मुक्ति हुन्छ भन्नुहुन्थ्यो। त्यस्ता निर्गुण ब्रह्मका उपासक हुनुहुन्थ्यो सुकदेवजी। अनि एक दिनको कुरा हो, ती सुकदेवजीले जब भागवत सुन्नुभयो, भागवत सुनिसकेपछि त ओहो, भागवत भन्दा श्रेष्ठ त केही पनि रहेनछ। यो निर्गुण ब्रह्मको उपासना गरेर आँखा बन्द गरेर भगवानलाई भेट्ने विधि कस्तो छ भन्दाखेरि नाभिदेखि, नाइटादेखि लिएर ज्योतिको चिन्तन गर्दै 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 चक्रको चिन्तन गर्दै गर्दै छाती यहाँ पुर्याउने, अनि छातीबाट यो घाँटीमा, गलामा पुर्याउने, घाँटीबाट त्यो चक्रलाई लगेर तालुमा यहाँ पुर्याउने, दुईवटा आँखुमीका बिचमा, अनि त्यो दुईवटा आँखुमीका बिचमा बाट लगेर आज्ञा चक्रमा यहाँ तालुमा पुर्याउने, अनि तालुमा पुर्याउने बित्तिकै प्राणलाई त्यागिदिने, तालु फुट्छ अनि शरीर सकिन्छ, अनि मात्रै मोक्ष हुन्छ भनेर निर्गुण ब्रह्मका उपासकहरूले भन्नुहुन्छ। श्री हरि भगवानको। अब यसो गर्दा के गर्नुपर्छ त भन्दा हामीलाई के गर्नुपर्छ, तपस्या गर्नुपर्छ। हामीलाई एउटा एकादशी व्रत आयो भने महिनामा दोडा एकादशी लिनु त हम्बे हम्बे पर्छ, हेर्नुहोस्। बिहानै हामीलाई के खा हुन्छ, खटपटी हुन्छ भनेदेखि हामीले सक्छौँ त गर्न? के निर्गुण ब्रह्मको उपासना गर्न तपस्याद्वारा हामीले सक्छौँ त भन्दा सक्दैनौँ। किनभने एकादशीको व्रत त हामीले गर्न सक्दैनौँ। एकादशीको व्रत, एकादशी आयो भने हामीलाई हेर्नुहोस्, पहिलेदेखि नै 3 दिन अगाडिदेखि नै मनमा चिन्ता पर्न थाल्छ, के फलार लिनु, के फलार लिनु, हे भगवान् के फलार लिनु भन्नुहुन्छ भक्तहरू। अनि गएर गुरुजीहरूलाई सोध्नुहुन्छ, हे गुरुजी मकै खाना हुन्छ कि हुँदैन, हे गुरुजी फलाना ढिकाना खाना हुन्छ कि हुँदैन भन्नुहुन्छ। हेर्नुहोस्, हामीलाई एकादशी व्रत लिन त्यस्तो पर्छ भने हामी के योग मार्गद्वारा निर्गुण ब्रह्मको उपासना गर्न सक्छौँ त? किन निर्गुण ब्रह्मको उपासना गर्नका लागि सबभन्दा पहिले खाने कुरो त्याज्य भयो, सबै कुरा त्याग्यो, आँखा बन्द भए अनि ब्रह्मको चिन्तन गर्नुपर्ने छ। श्री हरि भगवानको साह्रै कठिन छ। हेर्नुहोस्, एउटा एकादशीको व्रत लिनलाई त के खाना हुन्छ र के खानु हुँदैन भनेर सोध्नुपर्ने तपाईँ हाम्रो शरीर छ भने हामीले त्यता जाने कुरै भएन निर्गुण ब्रह्मको उपासना गर्ने। तर सुकदेवजी यो भागवतका प्रवक्ता हुनुहुन्थ्यो, सुकदेव गुरुजी, उहाँ चाहिँ निर्गुण ब्रह्मको उपासक हुनुहुन्थ्यो। एक दिन भागवत सुन्नुभयो उहाँले, अनि भागवत सुनिसकेपछि अब चाहिँ ओहो, निर्गुण ब्रह्म भन्दा त सगुण ब्रह्मको उपासना गर्छु, भगवानको भक्ति गर्छु भनेर आएर सारा भागवतलाई पढ्नुभयो।
अनि शङ्का गर्नुभयो, हेर मेरा बाबाले भागवत त लेख्नु भएछ, तर मेरा बाबाले लेखेका पुराण पढेकै त हो नि, मैले धेरै ज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानी, यति ज्ञानी हुनुहुन्थ्यो सुखदेवजी महाराज। शङ्का गर्दै आउनुभयो, मेरा बाबाले लेखेका पुराण मैले पढेकै त हो नि, धर्मको वर्णन छ, अर्थको वर्णन छ, कामको वर्णन छ, अनि शरीर छुटेपछि मोक्षको वर्णन छ, सबै पुराणमा, सबै शास्त्रमा, सबै उपनिषदमा, इतिहासमा जहीँ तहीँ मेरा बाबाले लेखेको त्योभन्दा दोस्रो छैन। भागवतमा चाहिँ केले लेख्नुभयो होला र मेरा बाबाले भन्दै भन्दै शङ्का गर्दै गर्दै सुखदेवजी आउनुभयो। ब्रह्मज्ञानी हुनुहुन्छ, भागवत नै नपढिकन पनि ब्रह्मज्ञानी हुनुहुन्थ्यो। अनि आउनुभयो, बाबा भन्नुहोस् के लेख्नुभयो भागवतमा, सुनाउनुहोस् त 2-4वटा श्लोक भागवतका, भागवतमा के लेख्नुभयो तपाईँले भनेर सोध्नुभयो आफ्ना पिताजीलाई। अनि सोधिसकेपछि व्यासजीले भन्नुभयो, हे छोरा सुन, मैले भागवतमा के लेखेँ लु भन्नुहोस्। वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परा क्रिया। अब चाहिँ सही लेख्नुभयो, हेर्नुहोस् साँचो व्यासजीले वास्तवमा यत्र 18 पुराण लेख्नुभयो, कहीँ पनि भगवानको भक्ति त अन्तिममा गएर यसो जोडिदिनु मात्रै भएको थियो व्यासजीले। 18 पुराणमा चाहिँ त्यत्र नाटक सारा लेख्नुभयो व्यासजीले, तर भगवानको भक्ति चाहिँ कहाँ लगेर भने अन्तिममा लगेर जोडिदिनु भइरहेको थियो, भगवानको भक्ति पनि गर है भनेर। आज भागवत लेख्न थाल्नुभयो व्यासजीले, दोस्रो अध्यायमा गएर सुनाउनुहोस् न त तपाईँका भागवतमा के छ बाबा भनेर छोराले सोध्नुभयो। सोद्धाखेरि व्यासजीले भन्दै हुनुहुन्छ, यो संसार नै वेदा वासुदेव परक छ, वेद भनेको सारा ज्ञान सबै वासुदेव परक छ, वेदमा केही छैन है अरू। जतिसुकै हात हल्ला लगाएर पढ्नुहोस् कि, जतिसुकै कराउनुहोस् कि, जतिसुकै जे भन्नुहोस् कि, जान्नेले पढुन् कि नजान्नेले पढुन् कि, एउटा कुरा मात्रै छ, भगवानको भक्ति गर्नु भनेको छ वेदमा। वासुदेव परा वेदा, सबै वेदहरू वासुदेव परक छन्। वेद वासुदेव भन्दा तलमाथि दायाँ बायाँ कहीँ घुमेका छैनन्। तसर्थ वासुदेव भगवानले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ वेदमा हिंसा छ भनेको छ नि त, त्यही कारणले भन्दै हुनुहुन्छ वेदमा कहीँ हिंसा छैन, वेद त वासुदेव परक छ। अनि मखा भनेको यज्ञ पनि वासुदेव परक छ। यज्ञ गर्नका लागि हामी जब बस्दछौँ, कुनै पनि पूजापाठ जेसुकै गरोस् व्यक्तिले, जस्तो सुकै पूजापाठ गरोस्, त्यो के छ त भन्दा भगवान नारायण परक छ है पूजापाठ। कोही व्यक्तिले शिवको भक्त थियो, अनि त्यो शिवको भक्तले शिवरात्रि आएछ, शिवको व्रत लियो, उसले शिवरात्रिको व्रत लियो। शिवरात्रिको व्रत लिएपछि 1 बजे भएपछि 12-1 बजे भएपछि गुरुलाई बोलायो, पुरोहितलाई, हे पुरोहितजी भन्नुहोस्, लु शिवजीको व्रत लिएको थिएँ मैले, पूजा गर्न आउनु पर्यो भनेर बोलायो। पुरोहितले पूजा गर्न भनेर बसे। अनि बसिसकेपछि सबभन्दा पहिले के भने त त्यो पुरोहितले पूजा सुरु गर्दा भन्दा ओम विष्णु ओम विष्णु ओम विष्णु भने, किन सङ्कल्प गर्नुपर्ने छ। सङ्कल्प गर्दाखेरि सबभन्दा पहिले के आयो त भन्दा ओम विष्णु आयो। अनि जजमानले भने पुरोहितलाई, हे गुरु, म त शिवजीको उपासक हुँ, शिवजीको व्रत बसेको छु, ओम विष्णु भन्नुहुन्छ त भनेर सोधे। हेर्नुहोस् पुरोहितलाई, पुरोहितले केही उत्तर दिन सकेनन्। किन? मखा वासुदेव परा, सबै जति पनि यज्ञ गरिन्छ, हामीले यज्ञ गर्दछौँ, ती सबै यज्ञहरू वासुदेव परक छन्। वासुदेव भन्दा इतर कहीँ कुनै यज्ञ हुनै सक्दैन। अनि त्यसै गरी अब सकियो सबै कार्य, शिवजीको व्रत थियो, शिवरात्रिको व्रत थियो, पूजा सबै सकियो। सबै पूजा सकिसकेपछि लु पवित्र खोल्नु भन्नुभयो गुरुले। अनि पवित्र खोलेर कुसको औँठी लिएर कर्णपात्रमा भएको सबै जल लिएर पानी समातेर के भन्दैछ जजमान, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलम परस्मै नारायणाय समर्पयामि भन्दैछ। देवी भागवत पुराण लगाओस् कि जेसुकै गरोस्, उसले गणेशजीको आराधना गरेर मङ्गलबारको व्रत लियोस् कि संसारभरिका जुनसुकै देवी देवताको नाम लियोस्, अन्तिममा के भन्छ, नारायणाय समर्पयामि नभनिकन धरै पाउँदैन श्री हरि भगवानको। तसर्थ मखा भनेको जति पनि यज्ञ छन्, ती यज्ञ वासुदेव परक छन्। वासुदेव परम ज्ञानम, हामीले जानेको कति छ हेर्नुहोस्। जान्दा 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 पढ्दा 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 यति जानेको र यति पढेको छैन। सबै जानियो कुरो, जान्न केही बाँकी छैन। तर एउटा कुरो जानेको रहेनछ त्यो व्यक्तिले। पढ्दा पढ्दा सबै पढिसकेछ, सबै जानिसकेछ, एउटा कुरो जानेको रहेनछ। त्यसले के जानेको छैन भन्दा भगवान वासुदेवलाई चिनेको छैन भने त्यसले पढेको कुनै अर्थ छैन। श्री हरि भगवानको। काशीमा 3 जना विद्वानहरू आए। अनि 3 जना विद्वानहरू घुम्दै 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 गए। एकजना माझीलाई बोलाएछन्, ए माझी दाई हामीलाई गङ्गामा घुम्नु पर्यो, नाउ लिएर हामीलाई गङ्गामा घुमाइदेऊ न भनेछन्। अनि हुन्छ नि त भनेर तिनैजनालाई विद्वानलाई पछाडि नाउमा राखेर माझीले यसो नाउ हेल्दै हेल्दै गयो। बिच गङ्गा पुगिसकेपछि विद्वानहरू चाहिँ अब पढेका छन्,
एमए गरेका छन्, पिएचडी गरेका छन्, सोध्छन् त्यो माझीलाई, ए माझी यसो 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 भनेर सोध्छन्। अनि सोद्धाखेरि त्यो माझीले मलाई त आउँदैन त भन्छ। गङ्गाको लम्बाइ कति, चौडाइ कति, गङ्गाको छेउमा को बस्छन्, यस्तै यस्तै सोध्दै सोध्दै गए। त्यो माझीले के जानोस् कति लम्बाइ कति चौडाइ, यिनीहरूले थोरै पढेका छैनन्। पढेको भएर सोध्दै गए, हेर हेर मैले त 25 वर्षमा एमए पास गरेको थिएँ, यिनको जिन्दगी त त्यसै गएछ, बुढा भइगएछन् नि भन्दै भन्दै त्यसलाई कराउँदै कराउँदै माझीलाई गए। बिच गङ्गा पुगिसकेपछि के हो भने पश्चिमबाट कालो बादल भएर हुन्डरी आयो र हुन्डरी आएर नाउ हल्लाउन थालिसकेपछि माझीले ती विद्वानहरूलाई सोध्यो, हे विद्वानहरू, तिमीहरूले थोरै होइन पढेको, लु भन तिमीहरूले यत्रो पढेका थियो, तिमीहरूलाई पौडिन आउँछ भनेको आउँदैन भने। है विद्वानहरूले थरथरी कामे नाउ हल्लिएपछि। अनि माझीले के भने त भन्दाखेरि चाहिँ आउँदैन पौडिन भन्दा आउँदैन, लु यत्रो तिमीहरूले पढेको त्यसै खेर गयो, सबै विद्या जान्यौ तर के जानेनौ, पौडिन जानेनौ। श्रीहरि भगवानको हेर्दा हेर्दै हुन्डरिया नाउ पर लगे पल्टाए, विद्वान सबै त्यहीँ डुबेर मरे, माझी पौडेर निस्क्यो। ल हेर्नुहोस्, तसर्थ यहाँ के भन्नुहुन्छ त, कुर्वन्ति गोवत्स पदम भवाब्दिम। हामीले सबै विद्या जान्दा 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 कति जान्यो, पढ्दा पढ्दा कति पढ्यो, तर हामीले के पढेको छैन भन्दाखेरि भगवानलाई चिनेको छैन, भगवानलाई जानेको छैन। अनि भगवानको भक्ति पढेको छैन भनेदेखि त त्यसले पढेको कुनै अर्थ छैन। श्री कृष्णचन्द्र भगवानको तसर्थ ज्ञान कस्तो हुनुपर्दछ भन्दा वासुदेव परक हुनुपर्दछ। अनि तप हामीले तपस्या त गरियो, तर त्यो तपस्या योगका लागि भयो। हेर्नुहोस्, एकजना बाबा हुनुहुन्छ, रामदेव बाबा हुनुहुन्छ। अनि उहाँ के गर्नुहुन्छ भने बुरुक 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 गरेर फेर कुदिहाल्नुहुन्छ। हेर्नुहोस्, कुटुटुटुटु कुदेर मेरो शरीर स्वस्थ भयो भन्नुहुन्छ, सबैलाई जादु देखाएर स्वस्थ भएँ भन्नुहुन्छ, उफ्रेको उफ्रे गर्नुहुन्छ। ध्यान दिनुहोस् है, यो प्रसङ्ग आएकोले व्याख्या गर्दैछु। अनि के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ कसैको सुगर ठिक भयो, कसैको प्रेसर ठिक भयो, कसैको के भयो भन्नुहुन्छ, सारा सबैलाई यसरी योग गरेर कराउनुहुन्छ। योग त गर्नुहुन्छ उहाँ, वासुदेव परा योगा, योग त गर्दै हुनुहुन्छ, तर त्यो योगद्वारा केवल शरीर स्वस्थ भयो भने त्योभन्दा नराम्रो केही भयो। श्रीहरि भगवानको त्यत्रो योग गर्दैछ, योग के गर्नुपर्छ, योग गरिसकेपछि त योग भगवान परक हुनुपर्दछ। केवल त्यत्रो योग गरेर, त्यत्रो नीति गरेर चाहिँ केवल नाथे शरीरलाई स्वस्थ गर्ने काम मात्रै गरियो भने त्यो त कुनै कामको भएन। तसर्थ के गर्नुपर्छ, वासुदेव परा योगा, योग पनि हामीले गर्दछौँ भने चाहिँ वासुदेव परक भगवान परक हुनुपर्दछ। त्यो योगद्वारा पनि व्यक्तिको कल्याण सम्भव छ, तर भगवान परक हुनुपर्दछ भनेर यसरी वासुदेवको सम्बन्धमा सुनाइसकेपछि सुखदेवजीले भन्नुभयो, ओहो त्यसो भए वासुदेव परा गति, गति पनि विभिन्न छन् भनेर पुराणले वर्णन गर्नुभयो। व्यासजीले नै भन्नुभएको थियो, यस्तो कैलाश जाइन्छ, यता गयो भने फलाना ठाउँमा जाइन्छ, उता गयो भने स्वर्ग जाइन्छ, यता गयो भने नरक जाइन्छ, त्यहाँ गयो भने फलाना लोकमा जाइन्छ भनेर व्यासजीले नै पुराणमा भन्नुभएको थियो। अनि सुखदेवजीलाई शङ्का थियो, शङ्का भएको कारणले गर्दा गति चाहिँ के हुन्छ त जीवको गति कस्तो हुन्छ त भन्दाखेरि जीवको गति चाहिँ सिधै वासुदेव परागति। जीवको गति भनेको लोक भनेको एउटा वैकुण्ठ छ, भगवानको लोक छ, अर्चिराजी गति छ, भागवती गति छ, जान्छ भने त्यही लोकमा जान्छ, नभए पृथ्वीमै रहन्छ भनेर भनिसकेपछि अब सुखदेवजीलाई विश्वास लाग्यो, ओहो बाबाले अब चाहिँ बडा दिव्य ग्रन्थ लेख्नु भएछ भगवानको भक्तिले युक्त भएको भनेर। अनि सुखदेवजी भागवत सुन्नका लागि बस्नुभयो र भागवतमा अब भगवानका लीलाको, यहाँ केवल भगवानका लीलाको, भगवानका कथाको चर्चा गरिएको छ। भगवानले जम्मा 24 प्रकारका शरीरलाई धारण गर्नुभयो र भगवानले 24 अवतार ग्रहण गर्नुभयो। श्री कृष्णचन्द्र भगवानको भगवानले अवतार ग्रहण गर्नुभयो, भगवानले अवतार त लिनुभयो, 24 प्रकारका शरीरलाई धारण गर्नुभयो, भगवानले अवतार त ग्रहण गर्नुभयो। तर अवतार र जन्ममा के फरक छ त भन्दाखेरि अवतार र जन्ममा के फरक छ भने कोही व्यक्ति हिँड्दै थियो, हिँड्दा हिँड्दै अचानक गएर इनार रहेछ, इनार देखेन, उसले नदेख्दै गर्दाखेरि अचानक लड्यो इनारमा भने त्यो व्यक्तिको कस्तो गति हुन्छ, हातमा पनि चोट लाग्छ, टाउको पनि ठोकिन सक्छ, खुट्टा पनि भाँचिन सक्छ, तल गएर जे पनि हुनसक्छ इनारमा झरो व्यक्ति भने। अनि त्यो जन्म हुनेवाला व्यक्ति चाहिँ त्यस्तो हो है। अखण्डानन्द स्वामीजी सरस्वतीले वर्णन गर्नुहुन्छ जन्म र अवतारको सम्बन्धमा, जन्म भएको चाहिँ त्यो हो, तर अवतार भएको चाहिँ के हो भने अब त्यो इनारमा झरेका व्यक्तिलाई बचाउनु पर्यो भने कसरी जान्छ, व्यक्ति सुरक्षित भएर जान्छ, सिँढी लगाएर डोरी लगाएर शरीरमा केही हुने हो कि भन्दै सुरक्षित गएर त्यो मान्छेलाई बचाएर जसरी लिएर आउँछ, अवतार र जन्ममा पनि यति नै फरक छ। भगवानले चाहिँ 24 प्रकारका अवतारलाई ग्रहण गर्नुभयो, अनि ती 24 प्रकारका अवतार भगवानले लिनुभयो। तर हे सुखदेवजीलाई अब भन्दै हुनुहुन्छ, अनि सुतजीले सौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ, अनि भन्दै हुनुहुन्छ, एकोनविंशे विंशतिमे कृष्णस्यो प्राप्य जन्मनि रामकृष्णावृत्ति भुवो भगवान हरदहरम।
24 प्रकारका शरीर त भगवानले धारण गर्नुभयो, लीला त गर्नुभयो, तर 19 नम्बरको र 20 नम्बरको लीलालाई तपाईले ध्यान दिनु भन्नुभयो। अनि 19 नम्बरको के हो त भन्दाखेरि चाहिँ भगवान राम बन्नुभयो र 20 नम्बरमा भगवान जगदीश्वर कृष्ण बन्नुभयो। राजा रामचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको यिनै दुईटा नामले नै कलियुगमा जीवको कल्याण गर्दछ भन्नुभयो। अब शरणागत भएको, भगवानको भक्त भएको, भगवान वैष्णव भएको, आचार्य परम्परालाई स्वीकार गरेको छ भने त आचार्यले दिएको मन्त्रलाई उसले जप्छ। हेर्नुहोस्, अब गरेको छैन भने त्यस्तो जीव पनि त भगवानका शरणमा आयो भने के गर्छ त उसले भन्दा एकोनो विष्णुंसे विष्णुतमे विष्णुसु प्राप्य जन्मनि। विष्णु वंशमा आएका कृष्ण र बलरामजी भन्नुहुन्छ, तिनै बलरामजीलाई नै भगवान रामको स्वरूपमा मानिएको छ। राम र कृष्णको जप गर्नु, तसर्थ मूल मन्त्र पनि के हो कलियुगमा? हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यो मूल मन्त्र हो। अरू सबै मन्त्रलाई हामीले गुरुजीले आचार्यद्वारा प्राप्त भएको मन्त्रलाई जतिखेरै जप्न हुँदैन। शौचाचारलाई हेर्नुपर्छ, पवित्रतालाई हेर्नुपर्छ, अवस्थालाई हेर्नुपर्छ, भोजन ग्रहण गरेको अवस्थालाई हेर्नुपर्छ। तसर्थ मूल मन्त्र नै के हो त भन्दाखेरि जप्न हुने मन्त्र यही हो। अनि पछि पछि आजभन्दा 400-500 वर्ष अगाडि आचार्यहरूले अथवा निम्मार्ग सम्प्रदायमा अथवा अन्य सम्प्रदायका पौष्टिमार्गीय भक्तिमार्गीय आचार्यहरूले के भन्नुभयो भने सिधै हरे राम भन्दा पनि मूल मन्त्र नै हो यो। त्यही भएर सुरुमा लानुभयो हरे राम हरे कृष्ण हरे कृष्ण। किन सुल्टो भन्दाखेरि त पुरै मूल मन्त्र हुन्छ, वेदले प्रमाण दिएको छ यो मन्त्रलाई, हरे रामको मन्त्रलाई। त्यही भएर निमार्गाचार्य आदिले अथवा वल्लभाचार्य आदिले के भन्नुभयो त भन्दाखेरि चाहिँ कृष्णद्वारा कृष्णबाट सुरु गर्नु अनि पछि राममा लानु। त्यसो गर्दा के भयो, उल्टो भयो त्यो मन्त्र। भगवानको नाम यसरी जप्दाखेरि चाहिँ के हो भने अवस्था कस्तो छ, शौचाचार पवित्रता छ कि छैन। जतिखेर भगवानको सेवै गरेर मन्दिरमै बसेको छ भने त शौचाचार पवित्रता हामीसँग पुरा हुन्छ। अन्य अवस्थामा गृहस्थी व्यक्ति बसेको छ भने जतिखेरै शौचाचार पवित्रता शरीरमा नहुन पनि सक्छ। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि मन्त्र यही जप्ने, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, श्री हरि भगवानको 24 प्रकारका भगवानका अवतार मध्येमा यो राम र कृष्णको जो अवतार छ त्यो अवतारलाई मान्नु पर्दछ कलियुगमा। अनि भन्नुभयो इदं भागवतम नाम पुराणम ब्रह्म संहिताम उत्तम श्लोक चरितम चकार भगवान ऋषि। यो मैले तिमीलाई सुनाउँदै गरेको पुराण चाहिँ नि बाबु भागवतम नाम, भागवत नाम गरेको पुराण हो। र यसले चाहिँ के हो त भन्दाखेरि ब्रह्म संहिता भनेको वेदैको अर्थ हो, ब्रह्मसूत्र हो यो। र उत्तम श्लोक चरितम, यहाँ के वर्णन गरिएको छ भन्दाखेरि केवल भगवान कृष्णका लीलाको वर्णन गरिएको छ, जगदीश्वर भगवानका लीलाको वर्णन गरिएको छ। अनि सबै खाले कति छन् भगवानका लीला, सुन्दा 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 कति सुन्नु भगवानका लीला सुनेकै त हो नि भन्नुहुन्छ भने के भन्नुभयो त भन्दा सारम सारम समुधृतम। वेदमा कति कुरा छन्, इतिहासमा कति कुरा छन्, पुराणमा कति कुरा छन्, ती सबै कुराको सार र राम्रो राम्रो कुरालाई मात्रै भागवतमा राखेको छ। सारम सारम समुधृतम, र तिनै राम्रा राम्रा कुराको व्याख्या गरिएको छ भनेर चर्चा गर्नुभयो। अब म तिमीलाई चाहिँ श्रीमद् भागवत महापुराण सुनाउँदैछु, लाइन छैन नि त, श्रीमद् भागवत महापुराण सुनाउँदैछु। र यहाँ भन्नुहुन्छ सोहम व श्रावयिष्यामि यथाधीतम यथामति। सुतजी महाराज जस्तो ज्ञानी व्यक्ति भन्नुहुन्छ, मेरा बुद्धिले भ्याएसम्म भन्नुहुन्छ। हेर्नुहोस्, ज्ञान पनि ज्ञानी भयो भने अथवा धनवान भयो भने अथवा युवा भयो भने अथवा सम्पूर्ण कुराले पूर्ण भयो भने अहङ्कार आउँछ भनेर के भन्नुहुन्छ, यथाधीतम यथामति। म धेरै जान्ने छुइनँ, मेरा बुद्धिले भ्याएति सुनाउँछु भन्नुभयो सुतजीले। र शौनक आदिहरूलाई भागवत सुनाउन सुरु गर्नुभयो। श्री कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको। अनि व्यासजी महाराजले सुखदेवजी महाराजलाई भन्नुभयो र सुखदेवजी महाराज भागवत सुन्न सुरु गर्नुभयो। अनि व्यासजी महाराजले भागवत कसरी लेख्नुभयो त भन्दाखेरि भागवत अनि सोध्नुभयो, बाबा भागवत कसरी लेख्नुभयो तपाईँले भनेर सुखदेवजीले सोध्नुभयो आफ्ना पिताजीलाई। अनि व्यासजी महाराजले आफ्नो कथा सुनाउनु भयो, बाबु यस्तो हो, एक दिनको कुरा हो, यत्रा पुराण लेखेर पनि यत्रा ग्रन्थ लेखेर पनि मेरो मनमा शान्ति थिएन। अनि म खटपटाएको थिएँ, चिन्ताले भरिएको थिएँ म। हामीले वास्तवमा चिन्ता त गर्नु हुँदैन, किनभने चिन्ता कस्तो चिज हो त भन्दाखेरि पुराणहरूले वर्णन गर्नुहुन्छ, चिन्ता चिता दयोर मध्ये बिन्दु मात्रम विशेषकम सजीव दहते चिन्ता निर्जीव दहते चिता। चिन्ता र चितामा एउटा बिन्दुको मात्रै फरक छ। चिन्तामा एउटा बिन्दु छ, चितामा बिन्दु छैन।
यति मात्रै फरक छ। तर यो यति फरक भए पनि काम चाहिँ कस्तो गर्छ भन्दा काम डरलाग्दो गर्छ। हेर्नुहोस्, चिताले केही पनि गर्दैन, चिन्ताले डरलाग्दो काम गर्छ। के गर्छ? सजीव दहते चिन्ता, जिउँदै मान्छेलाई आगो लगाउने चाहिँ के हो त भन्दा चिन्ता हो। जो चिन्ता गर्छ त्यो चिन्ता गर्नेलाई के गर्छ? जिउँदै मान्छेलाई आगो लगाउँछ चिन्ताले। अनि चिताले चाहिँ के गर्छ त भन्दाखेरि मरेका शरीरलाई आगो लगाउँछ। अब मरेकालाई शरीर छुट्टिसकेपछि आगो लगाउने त्यो चितासँग डराउनु पर्दैन। डराउनु पर्ने केसँग हो? चिन्तासँग डराउनु पर्दछ। व्यासजी महाराज चिन्ता गर्नुभयो, हे भगवान् मैले गृहस्थीको कल्याणका लागि भनेर यत्रा पुराणको रचना गरेँ, 17 पुराण रचना गरेँ, महाभारत रचना गरेँ, सबै सारा पुराण शास्त्रको रचना गरेँ। तर यति हुँदा हुँदै पनि मेरो मनमा किन चिन्ता छ भनेर सोच्दै हुनुहुन्थ्यो। नारदजी आउनुभयो अनि नारदजीले आएर भन्न थाल्नुभयो, व्यासजी महाराजले हात जोड्नुभयो। नारदजीले भन्नुभयो, हे व्यासजी महाराज वास्तवमा तपाईँले यत्रा पुराण त लेख्नुभयो, तर यत्रा पुराण लेख्दा पनि तपाईँले के गर्नुभयो त भन्दा नथा वासुदेवस्य महिमा अनुवर्णिता। वासुदेव भगवानको महिमाको व्याख्या तपाईँले काहीँ गर्नुभएकै छैन। अनि वासुदेव भगवानको महिमाको व्याख्या नगरिकन त्यसले के कल्याण हुन्छ त? धर्म यसरी पाइन्छ, अर्थधन यसरी कमाउन सकिन्छ भनेर लेखेर मात्रै कल्याण हुन्छ त? कल्याण हुन सक्दैन। तसर्थ अब तपाईँले वासुदेव भगवानको भक्ति सम्बन्धी ग्रन्थ लेख्नुहोस् भनेर नारदजीले भन्नुभयो। यदि जस्तो सुकै चोखो भए पनि चोखो न चोखो छ, ब्राह्मण व्यक्ति गयो धोती फेरेर, 3 वस्त्र, 3टा कपडा लगाएर, भित्र पनि लगायो बाहिर लगायो, अरू बाहिर लगायो, 3टा वस्त्र धारण गर्यो उसले शरीरमा। अनि यत्रो जनाई पनि लागेको छ, टुपी पनि पालेको छ, तिलक पनि धारण गरेको छ, नुहाएर आयो, तीर्थस्नान गरेर शरीर शुद्धि बनाएर आयो र आएर गएर उसले खिर पकायो। हवन गर्नका लागि भनेर खिर पकायो। अनि खिर पकाएर लगेर खिर लगेर राखेको मात्रै थियो, आएर कुकुरले सुँगिदियो त्यो खिरलाई। भने त्यस्तो ब्राह्मणले 3टा वस्त्र धारण गरेर त्यत्रो 6 9 9वटा डोराको जनाई लगाएर त्यति चोखो भएर तीर्थस्नान गरेर कपाल काटेर ठिक्क परेर बनाएको खिर कुकुरले सुँग्यो भने त्यो खिरलाई हवन गर्न सकिन्छ? सकिँदैन। त्यसै गरी श्रीहरि भगवानको तद्वायसम तीर्थ मुसन्ति मानसा, त्यसै गरी संसारभरिका कुरा चाहिँ कति लेख्नुभयो तपाईँले। संसारमा व्यथै व्यथा, भगवान कृष्णदेखि बाहेक अरू कुराको कथा यदि कसैले सुनाउँछ भने त्यसलाई के भनिन्छ? व्यथा भनिन्छ। सुन्नुहोस्, त्यसलाई कथा भनिन्छ त भनिँदैन। त्यो के हो त? व्यथा हो। कथावाचकले के गर्छन् भनेदेखि अब लु यजमानले पुराण पनि सुन्ने, यसो उसको आँखा पनि खुल्ने, लु उदाहरण भनेर सुनाउनु पर्यो भनेर सारा दुनियाँभरिका भ्रष्ट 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 कथा सबै ल्याएर त्यहाँ ल्याएर पण्डालमा सुनाउँदछन्। त्यो सुन्दाखेरि त्यो के हो त भन्दाखेरि त्यो चाहिँ के हो? व्यथा हो। व्यासजी महाराज थाकेर 18 पुराण रचना गरेर थाकेर अनि भागवत लेख्दै हुनुहुन्छ। अनि भागवत भन्नेवाला वक्ताले त्यसो गरिदियो भने के भयो? सारा गडबडी भयो। श्रीहरि भगवानको भागवत सप्ताह लगाउँदाखेरि त्यसो भए हामीले के गर्नुपर्छ त? कोही सप्ताह लगाउँदैछ भने यहाँ प्रसङ्ग आएकोले व्याख्या गर्दैछु। भागवत सप्ताह लगाउँदाखेरि के यो कथा सुन्नु प्रधान हो त? होइन। हेर्नुहोस्, हुन त कथा सुन्दाखेरि भक्तिको वृद्धि हुन्छ, ज्ञान प्राप्ति हुन्छ। हामीलाई नेपाली भाषामा हामीले हाम्रो बुझ्ने भाषामा कथा सुन्दाखेरि हामीलाई त भक्तिको वृद्धि हुन्छ। तर त्यति हुँदा हुँदै पनि यो कथा सुन्नु पनि भागवत होइन। ल सुन्नुहोस्, नाच्नु पनि भागवत होइन, कीर्तन गाउनु 4 जना कलाकार राखेर पनि भागवत होइन, झाँकी आएर उफ्रिनु पनि भागवत होइन, बेलुन फुलाउनु बेलुन पड्काउनु सबै केही भागवत त होइन। भागवत के हो त भन्दाखेरि मूल पाठ गर्नु भागवत हो। श्रीहरि भगवानको मूल पाठलाई नछोडिकन सर्ग विसर्ग काहीँ केही नछोडिकन एकदमै छुट्याएर मूल पाठ गर्नुलाई नै भागवत भनिन्छ। यदि अरू सबै भागवत यदि हामीले मान्यौँ भने यो भागवत पाठ बिनाको भागवत हामीले गऱ्यौँ भने कलाकार पनि राखेको छ, सबै गरेको छ, मान्छे बोलाएको छ, विचित्र खुवाएको छ, सबै थोक गरेको छ, गरेर हामीले सबै गरेर भागवत गऱ्यौँ अनि पाठ चाहिँ भएन भने पाठ गर्न गरेन, या व्यक्तिले त्यस्तै प्रकारको पाठ गर्ने पण्डित बसेको थियो, या उसले समय पाएन, कथा धेरै भनियो, पाठ भएन भने त्यस्तो भागवत सप्ताह के हो त भन्दाखेरि चाहिँ के हो भने उदाहरण दिएर हजुरलाई सम्झाउँदैछु। एउटा व्यक्तिले बिहे गर्ने भएछ, विवाह गर्ने भइसकेपछि उसले के गरेछ भनेदेखि बाजा बजाउनेलाई पनि बोलायो, 9 जना बाजा बजाउने बोलायो, पण्डितजी 5 जना बोलायो, खाना 1000 कार्ड छाप्यो, 84 प्रकारको खानेकुरा बनायो। अनि अब त्यो बिहेमा के भयो त? सबै थोक भयो। बेहुलाले कोट लायो, पेन्ट लायो, गाडी लिएर गयो। सुन्नुहोस्, बाजा बजो बिहेमा बजो, पण्डितले मन्त्र पढे, खानेले खाए, सबै थोक भयो, नभएको केही पनि छैन बिहेमा। तर एउटा कुरो हुन बिर्सिएछ। के बिर्सिएछ? बेहुलाले बेहुली ल्याउन बिर्सिएछ। श्रीहरि भगवानको
अब सबै कुरो भयो। पण्डितले मन्त्र पनि पढेको हो, दक्षिणा पनि लगेको हो, बाजा बजाउनेले बाजा पनि बजाएको, खानेले खाएको पनि, बेहुलाले बेहुली औँठी पनि लाएको, सबै थोक गरेको। एउटा चाहिँ कुरो बिर्सेछ, बेहुलाले बेहुली ल्याउन बिर्सेछ भने त्यो विवाहको जस्तो गति हुन्छ पाठ बिनाको सप्ताहको त्यस्तै गति हुन्छ। श्री हरि भगवानको पाठ चाहिँ छैन, भागवत लाएको भनेको छ। हेर्नुहोस् हाहा र हो गरेर विशाल गरेको छ उसले भने। जसरी त्यो विवाह त्यत्रो सम्पन्न राम राम दक्षिणा लगे सबै थोक भएर विवाह भएन, त्यो होइन विवाह। त्यो बेहुलाले बेहुली ल्याएन भने कसरी विवाह हुन्छ? त्यसै गरी श्रीमद् भागवत महापुराण लगाएँ भनेर हार हो सारा संसार गर उसले सबै थोक भयो, तर पाठ चाहिँ भएन भने त्यस्तो सप्ताहको दुर्गति हुन्छ। तसर्थ यहाँ वर्णन गर्नुभयो, तद्वायसं तीर्थमुसन्ति मानसा नयत्र हंसा निरवन्तु शिक्षया भनेर चर्चा गर्नुहुन्छ। जसरी त्यो पायस त्यस्तो ब्राह्मणले बनाएको 3टा वस्त्र धारण गरेर बनाएको, तीर्थस्नान गरेर बनाएको पायसलाई कुकुरले छोयो भने त्यो पायसद्वारा हवन गर्न सकिँदैन। त्यसै गरी भगवानको भक्ति नभएका कुनै पनि शास्त्रको काम छैन, ती शास्त्रको काम नै छैन। वायसम भन्नुभयो श्री हरि भगवानको। तसर्थ नारदजीले भन्नुभयो व्यासीलाई, हे व्यासी महाराज, अब तपाईँ यदि कोविदः भनेको बडा विद्वान छु आफूलाई भन्ने लाग्छ भने वास्तवमा तपाईँलाई भगवानको कृपा भएको छ, भगवानको धेरै कृपा भएको छ तपाईँलाई। तपाईँ धेरै जान्ने हुनुहुन्छ व्यासी महाराजलाई भन्दै हुन्छ नारदजी, किनभने तपाईँसँग ज्ञानको कुनै कमी छैन, कोविदबाट जान्ने हुनुहुन्छ। तर जान्ने भएर पनि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ भगवानको भक्तिले युद्ध भएको ग्रन्थ लेख्नुहोस् भनेर नारदजीले भन्नुभयो। अब नारदजीले यति भनिसकेपछि अनि व्यासी महाराज प्रसन्न हुनुभयो। हुन्छ त्यसो भए नारदजी महाराज, म भागवत लेख्छु, हेर्नुहोस् मेरो पूर्वजन्मको कथा सुन्नुहोस्। भक्ति त बडा श्रेष्ठ कुरा हो। पूर्वजन्ममा के थिएँ त भन्दाखेरि म दासीको पुत्र थिएँ। अनि त्यो दासीको पुत्र भएको कारणले गर्दाखेरि चाहिँ मेरी आमालाई पहिले, अब दासीको पुत्र थिएँ, मेरा बाबुको म जन्मिने बित्तिकै म गर्भमा हुँदाहुँदै मृत्यु भइगएछ। अब बाबु मरेको मेरो जन्म त भयो, आमाले मलाई साह्रै दुःख गरेर पाल्नुभयो, साह्रै दुःख भयो। कहाँ जानु के गर्नु भन्दाखेरि एक ठाउँमा चौमासा गरेर साधु सन्तहरू बसेका रहेछन्, मन्दिरका छेउमा चौमासा गरेर बसेका रहेछन्। ती पो जानु पर्यो भनेर आमाले विचार गर्नुभयो। अनि साधु सन्तलाई भन्नुभयो, साधु सन्तहरू हो, यी घरमा के काम गरिदिन्छु, मैले गर्न हुने काम किन, दासी हुँ म, मलाई तपाईँहरूले भित्र पस्न दिनुहुन्न, कुनै काम गर्न दिनुहुन्न, बाहिरको काम केही छ भने गरिदिन्छु भनेर बाहिरका काम केही गरिदिनु भयो। अनि कुनै बर्तन आदि सफा गर्न हुने बर्तन छन् भने तिनै बर्तन सफा गर्ने आदि इत्यादि यस्तै गरेर मेरी आमा बस्नुहुन्थ्यो। अनि एक दिनको कुरा हो, समय बित्दै गयो, मेरी आमालाई पनि सरपले डस्यो र सरपले डसेर उहाँको पनि शरीर सकियो। बाबु त गर्भमा हुँदै जानुभएको थियो, बाबुको अनुहार मैले देखिनँ। अनि अब मैले के गर्ने त भन्दाखेरि अरू केही जानेको छैन, अब त के गरौँ, यिनै साधु सन्तको सेवा गर्छु भनेर दासी पुत्र भएर आमाले जे गर्नुहुन्थ्यो तिनै काम गर्दै गएँ। अनि एक दिनको कुरा हो, खाना चाहिँ के खान्थेँ त म भन्दाखेरि उच्छिष्टम भनेको जुठो खान्थेँ भनेर भनिएको छ यहाँ। नारदजी महाराज भन्दै हुन्छ म जुठो खान्थेँ भन्नुहुन्छ। जुठो केलाई भनिन्छ त भन्दा भगवानलाई भोग लगाएको देखि बाहेक इतरलाई जुठो भनिन्छ। हेर्नुहोस् यो कसरी जुठो हुन्छ त भन्दाखेरि जस्तै हजुरका घरमा कोही व्यक्ति, सम्झिनुहोस् भाषासहित, वैष्णव छैनौँ हामी, उदाहरणका लागि वैष्णव छैनौँ, वैष्णव केही थिएनौँ हामी। अनि हाम्रा घरमा के भयो त भन्दाखेरि वैष्णवै भए पनि यो अनुशासनलाई त पालन गर्नै पर्ने हुन्छ। तर पनि हाम्रा घरमा को हो भने छोरी ज्वाइँ आए, छोरी ज्वाइँ आएर बाहिर सोफामा बसे। अनि बाहिर सोफामा बसिसकेपछि ओहो छोरी ज्वाइँ आएकै रहेछन्, छोरी ज्वाइँ बस्दै गर्छन् नि त्यहाँ भनेर सास ससुराले चाहिँ के गर्नुभयो त भन्दाखेरि बुहारीले भात पस्के ती टेबलमा छेउमा ल्याएर खान्छन् बसेर कपाकपी। ज्वाइँलाई खानु पनि भन्दैनन्, छोरीलाई खानु पनि भन्दैनन्, आफू खपाखपी खान्छन् भने हुन त त्यो दाल भात खाँदैछन् तिनीहरूले, त्यो जुठो होइन, बुहारीले दिएको छ, भाँडामा छँदैछ भात। त्यो भाँडामा भएको भात पछि ज्वाइँलाई दिँदा पनि हुन्छ, तर त्यो के मानिन्छ, छोरी ज्वाइँलाई मान्नुपर्ने भएको कारणले गर्दा पहिले नै घरका अरू व्यक्तिले त्यो भात खाइदियो भने त्यसलाई उच्छिष्ट जुठो मानिन्छ। जुठो परेको चाहिँ होइन, गलगिच्छ पारेको त होइन, त्यसलाई कहीँ जुठो छैन त्यहाँ, तर त्यसलाई के मानिन्छ, जुठो मानिन्छ। हेर्नुहोस् नोकर, यो उच्छिष्ट भनेको यो हो, नोकर चाकरलाई पनि जुठो दिनु त हुँदैन। त्यस्ता सन्तहरूले कहीँ यस्तालाई यिनलाई नारदजीलाई कहीँ जुठो दिनुभयो त दिनु भएन। उच्छिष्ट भनेको के हो, उसलाई त पहिले खाना दिनु भएन, नारदजी दासीका पुत्र थिए, तसर्थ आफूले खाएर बचेकोलाई उच्छिष्ट भनिन्छ। ध्यान दिनुहोस्, अनि उच्छिष्ट भनिन्छ। तर यदि दिनेवाला व्यक्ति रसोइया, हाम्रो वैष्णव सम्प्रदायमा के छ, रसोइया अलगै हुन्छ। हेर्नुहोस् रसोइया अलगै भएर भगवानलाई भोग लागेर प्रसाद भएर आइसकेपछि चाहिँ अब के भयो त भन्दाखेरि रसोइयाले दिइसकेपछि अब जसले खाए पनि भयो। हेर्नुहोस् त्यसमा कुनै आपत्ति छैन। जो व्यक्ति त्यहाँ जान्छ जोसुकै पो होस्, उसले पहिले खाए पनि भयो, आचार्यले महन्तले पछाडि खाए पनि भयो।
दिनेवाला रसोइया हुनु पर्यो। किन भगवान्लाई भोलाको प्रसाद हो। प्रसाद भएको कारणले गर्दा त्यहाँ उच्छिष्टता भन्ने, मान भन्ने, अपमान भन्ने, सम्मान भन्ने केही रहँदैन। श्री हरि भगवानको। तर घरमा पाहुना बोलाएर अगाडि अगाडि आफूले खाइयो भने जुठो त होइन नि, त्यो हुन त आफूले खाएको मात्रै हो, तर त्यसलाई सबै खानेकुरालाई उच्छिष्ट जुठो मानिन्छ। आज नारदजी महाराजले तिनै साधु सन्तले दिएको खानेकुरा जुठो त होइन, यो थालबाट छोडेको, भागबाट छोडेको त होइन, तर त्यही खानेकुरालाई नारदजीले ग्रहण गर्नुभयो। अनि त्यस्ता चौमासाले युक्त भएका भगवानको भक्ति गर्ने, पूजा गर्ने सन्तको सेवा गर्दै गर्दै नारदजीको शरीर छुट्यो। अनि आज आएर देवदत्तैमां वीणां स्वर ब्रह्मा विभूषितां मूर्छयित्वा हरिकथा गायमान शराम्यहम्। भगवानले मलाई एउटा वीणा दिनुभयो। अनि यही वीणा लिएर चाहिँ म वीणा बजाउँदै बजाउँदै नारायण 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 गर्दै भगवानको भक्ति गर्दै हिँड्छु भनेर नारदजीले व्यासजी महाराजलाई आफ्नो पूर्व जन्मको कथा सुनाउनु भयो। र यति भनेर सुनाइसकेपछि अनि व्यासजी महाराजले नारदजीलाई झाट जोड्नुभयो। ओहो, वास्तवमा नारदजी महाराज धन्य हुनुहुन्छ। ओहो, भक्तिको आचार्य हुनुहुन्छ नारदजी महाराज, सारा भक्तिको आचार्य हुनुहुन्छ। उहाँसँग जति हृदयमा यति भक्ति छ भगवानको, ओहो, नारदजी महाराज वास्तवमा धन्य हुनुहुन्छ। ध्रुव पदमपि यातो, ध्रुव जस्ता भक्तको पनि गुरु हुनुहुन्छ। र गुरु भएर के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ वास्तवमा भक्ति प्रदान गर्नुहुन्छ नारदजी महाराज। ध्रुवको पद त्यस्तो दिव्य पद दिनुभयो। प्रहलादजी महाराजलाई कस्तो विद्या पढाउनु भयो, त्यस्तो भगवानको भक्त बन्नुभयो प्रहलादजी महाराज। वास्तवमा ती नारदजी महाराज धन्य हुनुहुन्छ भनेर व्यासजी महाराजले नारदजीलाई हात जोड्नुभयो। सद्गुरुदेव भगवानको, श्री भाष्यकार भगवानको। अनि व्यासजी महाराजले भागवत लेख्न सुरु गर्नुभयो। अब भागवत लेख्न सुरु गर्दै गर्दाखेरि व्यासजी महाराजले भागवत लेख्न सुरु गरे पनि इतिहासै लेख्नुभयो। लेख्न त अरू कुनै कुरा त लेख्नु भएन, तर इतिहास लेखे पनि भगवानको भक्ति मिश्रित भएर अब एकदमै ध्यान दिएर व्यासजीले भागवत लेख्न थाल्नुभयो। अनि भन्दै हुनुहुन्छ यदा मृदे कौरवसृञ्जयानां वीरे सथो वीर गतिम गतेशो वृकोदरा विद्ध गदाभिमर्शं भग्नो रुदण्डे धृतराष्ट्रपुत्रे। दाजुभाइको चर्चा गर्नुभयो। हेर, दाजुभाइ थिए, धृतराष्ट्र नाम गरेका एकजना हुनुहुन्थ्यो। आँखा देखेनन्, जन्मदेखि नै आँखा नदेख्ने भए। अनि एकजना माइला भाइ थिए, ती माइला भाइको नाम थियो पाण्डु। कान्छा भाइ पनि थिए, तिनको नाम थियो विदुरजी। तर तिनैजना भगवानको कुनै न कुनै प्रकारले भक्ति गर्दथे। धृतराष्ट्र पनि भक्ति गर्थे, त्यत्रो दुर्योधनको बाबु भए पनि। त्यसै गरी महाभारतमा हेर्नुहोस्, महाभारतमा हेर्दाखेरि देखिहालिन्छ, महाभारतमा वर्णन गरिएको छ। महाभारतमा त्यो दुर्योधन भगवानलाई बार बार कराउँछ। हेर्नुहोस्, गाली गर्छ, यसो र उसो भन्छ भगवानलाई। तर त्यसो र उसो भन्दै गर्दा पनि के भन्छ, बार बार भगवानलाई मधुसूदन केशव भन्ने शब्दको प्रयोग गर्छ भगवानलाई दुर्योधन। घरि हे मधुसूदन भन्छ, घरि हे केशव भन्छ, घरि हे घनश्याम भन्छ। यस्ता यस्ता राम्रा राम्रा शब्दको प्रयोग भगवानलाई गर्छ श्री हरि भगवानको। अनि पछाडि कथा आउँछ, जबकि युधिष्ठिरजी महाराज चाहिँ हिँड्दै स्वर्ग जानुभयो, दुर्योधनको चाहिँ पहिले नै स्वर्गति भइसकेको थियो। भगवानको त्यस्तो भक्त थियो दुर्योधन पनि, पाखण्डी थियो। भगवानको लीलालाई सहयोग गर्दै थियो, तसर्थ पाखण्डी थियो। अनि यहाँ अब यी तीनजना दाजुभाइ भए। महाभारत भनेको के हो त बुझ्ने भाषामा भन्दा, घरमा धेरै छोराहरू छन् अनि छुट्टिनु पर्ने अवस्था आयो। र छुट्टिनु पर्ने अवस्था आउँदाखेरि बाबुको धन सम्पत्ति बाँड्ने बेलामा ती छोराहरूको झगडा भयो। र त्यो झगडा पल्ला गाउँका मान्छेले सुनेर त्यो गाउँकाले छिमेकीले आएर त्यो घरको झगडा मिलाउनु पर्यो भने महाभारत भनेको त्यही हो श्री हरि भगवानको हो। महाभारत त्यसैलाई भनिन्छ है, बुझ्ने भाषामा महाभारत भनेको त्यति नै हो। अनि रामायण भनेको के हो त बुझ्ने भाषामा भन्दा, रामायणमा हेर्नुहोस् त रामजी भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, अरू कोही बोल्दैनथे। रामजी बाबुको आज्ञा होइन, रामको आज्ञा। रामजी बाबुले आज्ञा गरे अनुसार भगवान राम 14 वर्ष जङ्गल जानुभयो। त्यसपछि आएपछि भगवान राजा हुनुभयो। 11,000 वर्ष भगवान राजा हुनुभयो। तर रामले बोलिसकेपछि सबै भाइलाई पुग्यो, लक्ष्मणलाई पनि पुग्यो, भरतलाई पनि पुग्यो, शत्रुघ्नलाई पनि पुग्यो। दाजुले बोलेपछि त्यो नै अन्तिम हुन्थ्यो भनिसकेपछि राम राज्य त्यसैलाई भनिन्छ। राम राज्य भनेको चाहिँ एकदमै मिलेर बसेको, हामी आफ्नो परिवारमा मिलेर बस्यौँ, प्रेम भयो, भाव भयो, सद्भाव भयो भने त्यो राम राज्य भयो। अब लडाइँ झगडा घर परिवारमा भयो भने महाभारत भनेको त्यही हो श्री हरि भगवानको। दाजुभाइका बिचमा लडाइँ भयो, सम्पत्तिका नाममा लडाइँ भयो। आखिरी सुखलाई लिएर के छ र हेर्नुहोस्, सुख त के हो भने सपना जस्तै हो। हुन त सुख पायो भने शरीर खुसी हुन्छ, प्रफुल्ल हुन्छ, आनन्द आउँछ शरीरलाई।
अनि खुसी हुन्छ। दुःख पायो भनेदेखि के गर्छ, आतिन्छ, छटपटाउँछ, शरीर रुन्छ, कराउँछ दुःख पायो भने। तर दुःख पाए पनि सुख पाए पनि के हो, सपना जस्तै हो दुईटै कुरा। न त हिजो पाएको सुख, हिजो मैले सुख पाएको थिएँ, ओहो हिजो मैले सुख पाएको थिएँ, त्यही सुख अहिले हाँसेर हाहा गरेर व्यक्ति हाँस्दैछ। अनि किन हाँसेको भनेको, मलाई फलाना दिनमा 10 वर्ष अगाडि सुख भएको थियो भनेर कोही व्यक्ति हाँस्न सक्छ अहिले? ल भन्नुहोस्, 10 वर्ष अगाडिको सुख कसरी गयो त भन्दा सपना जस्तै गयो। सुख भएको थियो तर फलाना दिन मेरो छोरो जन्मेको थियो लु, अथवा फलाना भएको थियो केही। अहिले हाँस्नुहोस् त सक्नुहुन्छ? श्री हरि भगवानको जुन दिन भएको थियो त्यही दिन व्यक्ति खुसी भयो, सकिगयो नि कुरो। छोराछोरी जन्मेका थिए, घर बनाएको थिएँ मैले, फलाना दिन गृह प्रवेश गरेको थिएँ यत्रो घर बनाएर। अब त्यो दिन त खुसी थिएँ, प्रफुल्ल थिएँ, सारा सबैलाई बोलाएको थियो, खाना पूजा गरेको थियो, भगवानको आराधना गरेको थियो, खाना बोलाएको थियो, राम्रो गरेको थियो। त्यो दिन खुसी थिएँ भनेर अहिले पनि त्यो खुसी हुन सक्छ, सक्दैन? कसरी गयो, सपना जस्तै गयो त्यो दिन। अनि फलाना दिन मलाई दुःख परेको थियो, भगवान यस्तो भएको थियो, यस्तो भएको थियो। त्यो दुःखलाई लिएर अहिले रुन सक्छ त भन्दाखेरि त्यो दुःखलाई लिएर अहिले रुन सकिँदैन। दुःखलाई चाहिँ सम्झियो भने तरर आँखाबाट आँसु आउँछन्, आँखाबाट आँसु चाहिँ तरर झर्छन्, तर शोक चाहिँ हुँदैन। हेर्नुहोस्, दुःखलाई सम्झियो भने आँखाबाट तरर आँसु सम्झि घोत्लेर त्यो दुःखलाई भने फलाना दिन मलाई दुःख परेको थियो भनेर त्यसलाई घोत्लेर सम्झिरह्यो भने तररै आँखाबाट आँसु झर्छन्, तर हृदयमा काहीँ पनि शोक हुँदैन, शोक चाहिँ छैन, शोक चाहिँ गयो। श्री हरि भगवानको तसर्थ सुख र दुःख के हुन्छ भन्दा सपना जस्तै हुने। हेर्नुहोस्, रात्रिकालमा सुतेको थियो, सुतेको भएर पलङमा गएर सुतेको, सपना देख्यो। सपना देख्दाखेरि के देख्यो त भन्दाखेरि सुनै सुनको 7 तले घर रहेछ। अनि त्यो 7 तले घरको 7औं तलामा चाहिँ सुनका पलङमा सुतेको रहेछ व्यक्ति। अनि सुतेको निदाको त होइन, यसो सुतिरहेछ। अनि यसो सुतिरहेछ, श्रीमती आइछिन्। श्रीमतीलाई भनेछ जाऊ जाऊ खिर पकाएर ल्याऊ भनेर भनेछ। अनि खिर खाने तपाईँ भनेर श्रीमती खिर पकाउन गइन् र खिर पकाएर खिर लिएर आइन्। अनि खिर लिएर आउँदाखेरि खिरमा के हालिन्छ त भन्दाखेरि चिनी हालिन्छ, दुधमा खिरमा चिनी हाल्नुपर्नेमा श्रीमतीले बिर्सेर नुन हालिछन्। ल हेर्नुहोस्, अनि लिएर गएर खिरको बटुको लगेर दिएको। यो वेदान्तको भाषा हो। हेर्नुहोस्, हेर्दा चाहिँ बाहिरी कथा जस्तो लाग्छ। लगेर त्यो बटुको लु खानु स्वामीजी भनेर दिने स्त्रीले। अनि खाना भनेर सुनका चम्चीले सुनका बटुकामा खिर ल्याएर एक चम्ची खानु पर्यो भनेर खाएको त नुन पो हालेकी रहेछन्। ल्याउ तिम्रो खिर तिमी नै खाऊ, नुन हाल्ने भनेर फुत्तै बटुको फ्याँकिदिएको त झनास भएर बिउज्यो। बिउजिँदाखेरि त आफ्नो जुन झुप्रो छ त्यही झुप्रामा जस्ताको त्यस्तै छ। श्री हरि भगवानको। ल सम्झिनुहोस् है, एकछिन यो प्रसङ्ग व्याख्या गर्दैछु म। जुन घर छ त्यही घरमा पो छ, किन सपना पो देखेको थियो 7 तले घरमा सुनका बटुकामा खिर खाँदै गरेको। नुन हालिसिन् श्रीमतीले भनेर श्रीमतीलाई हप्काउनु पर्यो भनेको बिउजिँदाखेरि त झुप्रामा जस्ताको त्यस्तै छ। अब यहाँ मैले यो कथा सुनाएको किन हजुरलाई सावधान गराउन, वेदान्तको ब्रह्मसूत्रको भाषा हो यो। अब यो व्यक्ति ल हेर्नुहोस् त, अघि सुख पाउँदै थियो नि 7 तलाको सुख, सपनामा पाएको सुख पनि साँच्चै जस्तै थियो। ल सम्झिनुहोस् त, साँच्चै जस्तै थियो कि थिएन त्यो सपनामा देखेको सुख? साँच्चै जस्तै थियो। एकछिन त मनमै लाग्छ। हेर्नुहोस्, दुःख पो हुन्छ। त्यही पलङमा सुतेको झुप्रामा आयो भन्ने पनि थाहा छ। झुप्रामा ओहो झन्स बुझिन्छ, ओहो त्यस्तो राम्रो सपना देख्दै थिएँ म। एकछिन त दुःख पनि पो मान्छ मनले। कस्तो छ मन भन्नुहोस् त? एकछिन दुःख पनि मान्छ। भरे वास्तवमा हेरौँ, होइन मेरो वास्तविकता त यही हो। कहाँ 7 तले सुनको घर छ न, केही छ। सपनामा 7 तले घर सुनको देख्दा पनि हाम्रो शरीर गदगदी खुसी हुन्छ। हेर्नुहोस्, निदाएको छ छन चाहिँ शरीर चाहिँ प्रसन्न भएको छ। श्री हरि भगवानको। यसलाई के भनिन्छ? स्वप्नावस्था भनिन्छ। अनि त्यसो भए जस्तो सपनामा देख्दाखेरि 7 तले घर देख्दाखेरि खुसी भएको थियो नि, संसारमा पनि त्यस्तै त हो नि। 7 तले घर देख्यो भने खुसी हुन्छ, देखेन भने दुःखी हुन्छ। राम्रो देख्यो भने खुसी हुन्छ, नराम्रो देख्यो भने दुःखी हुन्छ। नाटक गर्दै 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 जान्छ र अन्ततगत यो शरीरलाई समाप्त गर्दछ। अनि शरीर समाप्त गरिसकेपछि उड्के जाना हे प्रभु के धाम रे, हरे राम राधे श्याम सिया राम रे। आफ्नो बाटो तताउनु पर्ने छ। अब कता जानुपर्ने हो, आफ्नो बाटो तताउनतर्फ लाग्दछ। श्री हरि भगवानको। यत्रो सुखलाई भोगेर दुःखलाई भोगेर पनि हेर्नुहोस् त साँच्चै जस्तै थियो त्यो सुख दुःख पनि। शरीरलाई भएको संसारमा हेर्दाखेरि साँच्चै जस्तै थियो, तर त्यो पनि के भयो त भन्दा सारा झुट भयो। त त्यसर्थ यहाँ भन्दै हुनुहुन्छ, सुख भोग्नका लागि भनेर हामीले कहिले पनि अर्काको धन सम्पत्तिलाई देखेर ओहो मैले पाए हुन्थ्यो अथवा मेरो भए हुन्थ्यो भनेर सोच्नु हुँदैन। हेर्नुहोस्,